सम्मान्य सभामुख महोदय हामी आज यो विनियोजन विधेयकमाथि छलफल गर्न उपस्थित भएका छौँ मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक प्रस्तुत गर्नुभएको छ वास्तवमा बजेट आइसक्यो हामीले त्यसमा पनि छलफल गरिसक्यौँ र आज यो सैद्धान्तिक छलफल गर्दैछौँ तेह्र अरब तेह्र खर्ब नौ अर्ब चौवालिस करोडको यत्रो बजेट हाम्रो बजेटले हाम्रो हाम्रो बजेटमा भएको राजस्वले हाम्रो मुलुकको चालु खर्च पनि ठेक्न नसक्ने परिस्थितिमा हामी छौँ वैदेशिक अनुदान वैदेशिक ऋण र आन्तरिक ऋणकोमा हामी भर पर्नुपर्ने जुन खालको हाम्रो बजेट छ यस्तो यो महामारीको बेलामा यस्तो यो कोरोनाले संसार नै आतङ्कित भएको बेलामा हाम्रो देशको अर्थतन्त्र पनि डामाडोल भएको बेलामा यति बेला कमसेकम हामीहरूले सबैले मिलेर यो देश हामी सबैको हो हामी सबैले मिलेर बनाउनु पर्छ बेल, भन्ने बेलामा हामीले गरेका कुराहरूलाई पनि अलिकति आत्मसात गरेर ए यिनीहरूले के भन्दैछन् प्रतिपक्षले पनि के भन्दैछ भन्ने कुरालाई विचार गरेर यो बजेट आएको भए मलाई के लाग्छ भने यो अलिकति राम्रो हुने थियो यो राजस्वले चालु खर्च पनि थ्याक्न नसकिरहेको बेलामा अनावश्यक खर्च घटाउनु पर्ने थियो अनावश्यक खर्चलाई यो बजेटले घटाउन सकेको छैन आवश्यक काममा मात्रै खर्च गर्नुपर्ने यो बेला थियो हामीले मुलुकलाई बनाउनलाई तर अहिले जनतालाई ढाँट्ने जनतालाई झुटो बोल्ने यो बेला छैन यो बेलामा यत्र हाम्रा विदेशमा हाम्रा युवा जनशक्तिहरू दुःख पाएको छन् अघि भर्खर मान्यजीहरूले भन्नुभयो यत्रो इन्डियाबाट आएका मान्छेहरूको क्वारेन्टाइनको व्यवस्था हुन सकेको छैन बर्डरमा अल्पत्र परेका छन् कोरोनाको महामारीबाट हामी यसरी आक्रान्त भएका छौँ यो बेलामा यो छ अरब रुपियाँ जुन स्वास्थ्यका नाममा छुट्याएको छ यो कोरोनाका लागि के यो, यो पर्याप्त बजेट छ के यसले अहिलेको आवश्यकतालाई हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सक्छ सक्दैन स्वास्थ्यमा जस्तो किसिमले हामीसँग भएका अस्पतालहरू हामीसँग भएका स्वास्थ्य चौकीहरू हामीसँग भएका स्वास्थ्य कर्मीहरूको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ जिल्ला अस्पतालहरूमा आज डाक्टर छैनन् आज औषधि छैन आज पिपी छैन आज त्यहाँ टेस्ट गर्ने इक्विपमेन्ट छैन आज त्यहाँ हो यस्तो खालको परिस्थिति छ जसको यहाँ व्यक्त गर्न सकिँदैन तर त्यो बेलामा फेरि यो सैद्धान्तिक कुरा गरेर अस्पताल बनाउँछु फलानु गर्छु डमाग गर्छु भनेर यो कुनै हुने परिस्थिति म देख्दिनँ त्यस कारण यो बजेटले त्यता पनि ध्यान दिएको छैन अर्कोतिर सिँचाइको कुरा मैले म म सिँचाइको कुरा हेर्दै थिएँ सिँचाइको कुरामा पनि के भने पच चौहत्तर पचहत्तर सालमा हाम्रो कहाँ जम्मा चौध लाख त्रिहत्तर हजार हेक्टर जमिनमा सिँचाइ भयो तर पचहत्तर छिहत्तरदेखि मैले मन्त्रीजीको बजेट हेर्दैछु पचहत्तर छिहत्तरमा पाँच वर्षमा सम्पूर्ण जग्गामा सिँचाइ गर्ने भनेको त्यो वर्ष जम्मा हामीले कति गरेछौँ भने चौध लाख चौहत्तर हजार हेक्टरमा सिँचाइको सुविधा गरेछौँ सम्पूर्णमा गर्ने भनेको एक हजार हेक्टरमा अर्को आर्थिक वर्षमा आउँदाखेरि चौध लाख छिहत्तर हजार पुगेछ अहिले यो आर्थिक वर्षमा के भनेको छौँ भने बाइस हेक्टर जमिनमा सिँचाइ गर्ने खालि भूमिगत परियोजनाबाट मात्रै सम्भव छ मन्त्रीज्यू विगत तीन वर्षको बजेटलाई हेर्दा जम्मा हामीले तीन हजार हेक्टरमा सिँचाइ गरेका छौँ अहिले हामी केवल भूमिगतबाट मात्रै हामी के भन्दैछौँ भने बाइस हजार हेक्टरमा हामी सिंचाई सुविधा पुर्याउँछौँ के यो सम्भव छ तपाईँको बजेटले त्यो अनुसारले काम गरेको छ हिजोको बजेटहरू त्यसरी परिचालित भएका छन् राष्ट्रिय गौरवका योजनाहरूको हालत के छ आज आज मुलुकमा भएका राष्ट्रिय यो गौरवका योजनाहरू पनि छैनन् कमसेकम तपाईँले एकमुष्टमा लिएर आउनु पर्थ्यो कि दुई वर्षभित्रमा मुलुकमा भएका राष्ट्रिय गौरवका योजनाहरू हामीहरू सञ्चालन गर्छौँ तपाईँले यो, गर यो कनिका छरे जस्तो पैसा छरेर बसतिर छरेर के अर्थ के उपलब्धि भएको रकमको खर्च पनि सा, राम्रोसँग गर्न नसक्ने हुन त चार बाघले भनेका छन् चार बाघले